नमस्कार, न्यूज 8 टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। कांग्रेसको हिलटेक महाधिवेशन सकियो, अब मत परिणाम आउन बाँकी छ। महाधिवेशन कोरोना फैलाउने माध्यम हुने हो कि भन्ने पिरमा छन् सर्वसाधारण। पहुँचवालाहरू बुस्टर खोप लिइसकेका छन् भन्ने गाईगुई पनि सुनिएकै छ। तर हिउँसँगै खाद्यान्नको अभाव, पानीको अभाव बस्ती बस्तीमा सिर्जना हुने निश्चित देखिन्छ। कयौं बस्तीहरू काकाकुल हुँदैछन्। तराईमा शीतलहरको कहर समेत आउने बेला भइसकेको छ। साम्यवादी राष्ट्रको निर्माण तथा प्रान्तीय संरचना सहितको देश निर्माणका लागि 10 वर्ष माओवादीले सशस्त्र युद्ध नै गर्यो। तर त्यही युद्ध शान्ति पश्चात संसदीय व्यवस्थाको हिस्सा बन्न पुगेका माओवादी नेताहरू शेयर बजार प्रति भने उदासीन देखिन्छन्। शेयर बजार प्रतिको उनीहरूको टिप्पणीले पटक पटक आफै विवादित त हुन्छन् नै, शेयर बजारले समेत रास बेहोर्नुपर्छ। प्रचण्डको पछिल्लो टिप्पणीले समेत शेयर मार्केटमा हलचल मच्चाएको छ। तर सबैभन्दा ठूलो क्षति उनकै नेता अर्थमन्त्री जनार्दन शर्माले बेहोर्नु पर्ने देखिन्छ। गत बिहीबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा अर्थमन्त्री जनार्दन शर्मा शालीन अनुहारका साथ बैठकमा उपस्थित थिए। तर बैठकको सञ्चालन पश्चात भने उनी बेसमारी प्रतिवादमा उत्रिए। पुँजीगत खर्चलाई वृद्धि गर्ने कुरामा अर्थ मन्त्रालयले विभिन्न अनुगमन लगायतका कुराहरूलाई प्रभावकारी बनाएर अगाडि बढिरहेको, त्यहाँ अलिक कमी भएको कुरा साँचो हो। त्यसका पनि केही कारणहरू छन्। त्यसलाई अब यस महिनादेखि आगामी महिनादेखि त्यो अलि तीव्र रूपमा अगाडि बढ्ने पनि हाम्रो अनुमान छ। सबै मन्त्रालयको हाम्रो छलफल पनि भइरहेको छ। अहिलेको सामान्यतया अवस्था त्यसको सारांशको रूपमा मैले यति राखेँ। अर्थमन्त्रीले जति नै भाषण गरे पनि देशको अर्थतन्त्र खराब रेखाबाट अगाडि बढिरहेको छ। पुँजीगत खर्चको तथ्याङ्क दयनीय अवस्थामा छ। देशमा आयात बढेको छ र निर्यात घट्दो अवस्थामा छ। ओह्रालो लागेको छ पुँजी बजार, राजस्व जम्मा भएको छ तर खर्च हुन सकेको छैन। लगानी योग्य रकमको चरम अभाव छ। अर्थमन्त्री भने मासिक 10% का दरले खर्च गर्ने भन्दै गफ हाँक्दै हिँडेका छन्। हप्ता दिन भित्रै पुँजीगत खर्च भने 5.82% पुर्याउने बताउँछन्। कति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने, गएर असारमा आएर 35-40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका हौँ। 10% प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन होइन। त्यति बेलाको गुणन गर्न त भुलेकै रहेछ, नजान्ने मान्छेले भुल्ने कुरा भइहाल्यो होइन। तर त्यति बेला त किनभने हाम्रो बजेट पनि पारित भइरहेको अवस्था थिएन। त्यस कारण अबका दिनदेखि हामी त्यो टार्गेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो, यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ। बहसप्रति मेरो कुनै नेगेटिभ धारणा छैन। तर यो अभ्यास पनि गरेर हेरौँ। तर यो अभ्यासले मात्रै पुगिहाल्दैन। यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिदेनको पनि केही थोरै संशोधन हुँदैछ। अर्थमन्त्री शर्माले पुँजीगत खर्च गरेर देशमा काया पलट गर्ने भाषण गरिरहँदा उनकै नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने औद्योगिक क्षेत्रमा लगाउनु पर्ने लगानी पुँजी बजारमा हुनु साम्राज्यवादको विकसित रूप रहेको नौलो तर्क गर्न थालेका छन्। अर्थात् उनको भाषणमा अर्थमन्त्रीको बारेमा नयाँ परिभाषा छछल्किन्छ। विश्वभर कुनै पनि कम्पनीको शेयर मूल्य घटबढ उक्त कम्पनीको आम्दानी खर्च सँग जोडिन्छ। क्षणिक समयमा शेयरको चलखेल भए पनि दीर्घकालीन रूपमा भने कम्पनीको समग्र अवस्थाका आधारमा शेयर बजारमा मूल्य घटबढ हुन्छ। प्रचण्डले भने शेयर बजारमा हुने लगानीलाई सिधै साम्राज्यवादको विकसित रूपको रूपमा परिभाषित गरिरहँदा शेयर मार्केट सर्किटमा छ। शेयर बजारमा लगानी गरेका लाखौंले बजारलाई असहयोग गर्ने विरुद्ध नो भोट अभियान चलाउन थालेकै बेला 2 पटक प्रधानमन्त्री भएर देशको कार्यकारी पद सम्हालेका प्रचण्डले शेयर बजारमा हुने लगानीको साथै विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF लगायतका संस्थाको कडा आलोचना गर्दै तिनीहरूलाई साम्राज्यवाद को नयाँ रूप भनेका छन्। क्रान्तिको नयाँ विचारको खोजीको चुनौती हो यो। सबै हामी भित्र देखा पर्ने कुरा भनेको विचारको समस्या हो, वैचारिक स्पष्टताको अभावको समस्या हो। हाम्रो अबको गन्तव्य क्लियर नदेखिनु, नेताको दिमागले पनि कार्यकर्ताको दिमागले पनि हिँड्ने बाटो यही हो
भन्ने कुरा प्रष्ट नदेखिनु नै हामी सबैको समस्या हो। प्रचण्ड आफै नेपालको प्रधानमन्त्री भएका बेला भने ती संस्थाबाट पैसा लिएर नेपालको विकासमा लगाउनुको साथै ती संस्थाहरूलाई नेपालको विकासमा थप सहुलियतपूर्ण ऋण दिन र लगानी गर्न पटक पटक आग्रह गरेका थिए। तर अहिले ती संस्थाको आलोचना गर्दै प्रचण्डले ती संस्थाहरूले संसारबाट नाफा चोरेर केही सीमित व्यक्तिहरूलाई मात्रै धनी बनाउने र 80% जनतालाई भुकमरीमा राख्ने योजना अनुसार काम गरेको भन्दै आलोचना गरेका हुन्। नेपालको शेयर बजार 4 महिना नपुग्दै 11 खर्ब बढीले घटेका बेला प्रचण्डले शेयर बजार विरुद्ध बोलेका हुन्। उनको भनाई बाहिरिएकै भोलिपल्ट आइतबार नेपालको शेयर बजार 88.70 अङ्कको गिरावट आएको थियो। त्यो संख्या हामीले रिपोर्ट तयार पार्दासम्म 90% पुगिसकेको छ, जसकारण लगानीकर्ताहरू समेत हतोत्साहित छन्। प्रचण्डको अभिव्यक्ति लगत्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले प्रतिक्रिया दिँदै राष्ट्र बैंक र अर्थ मन्त्रालयका जिम्मेवार व्यक्तिलाई पुँजी बजार बारे कम बोल्न र ब्याज दर सकेसम्म स्थिर बनाउन कोसिस गर्न सल्लाह दिएका छन्। पौडेलका अनुसार धेरै जनताको पैसा लगानी भएको क्षेत्रमा जथाभावी बोल्दा वा काम गर्दा त्यसले अरूको सम्पत्ति प्रति गैर जिम्मेवारीपन मात्र देखाउँछ। शेयर बजार प्रति माओवादी नेतृत्वले टिप्पणी गर्दा उनीहरू आफै नेतृत्वमा रहेको देखिन्छ। यसअघि बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उनले विवादित टिप्पणी गरेका थिए, पछि माफी माग्नु पर्यो। प्रचण्डको शनिबारको टिप्पणी पश्चात पनि सोमबार माफी मागेका छन्। सार्वजनिक पद धारण गरेको कुनै पदाधिकारीले पदीय दायित्व विपरीत व्यक्तिगत स्वार्थ अनुकूल काम गर्ने गरेको चर्चा आम सर्वसाधारणमा पटक पटक सुनिने गरेको छ। नेताहरूको हुटिङ केन्द्रित भाषण र दलहरूको चुनाव केन्द्रित नाराहरूले कैयौं चर्चाहरूलाई वास्तविकतामा समेत देखाएका छन्। सबैतिर व्यक्ति केन्द्रित स्वार्थ, नातावाद, कृपावाद, राजनीतिक विकृति, राम्रो होइन हाम्रो छान्ने चलन देशमा बसेको छ। पूर्वाधार विस्तार, मर्मसंहार र क्षमता अभिवृद्धि, लगानी वृद्धि र सम्भाव्यता अध्ययन सम्बन्धी निर्णयमा लागत मूल्य उच्च राख्ने, ठेक्का सम्झौतापछि भेरिएसन अर्डर स्वीकृत गराई थुप्रै रकम भुक्तानी गरी व्यक्तिगत फाइदा लिने, हुँदै नभएको निर्माण कार्यको कागजी प्रक्रिया मिलाई घोटाला गर्ने काम पनि भएको पाइन्छ, जसले लगानीमा समेत प्रत्यक्ष असर पारेको छ। प्रचण्डको शेयर बजार लक्षित टिप्पणी पश्चात भने यो चर्चा अझ चुलिएको छ। गाडी किन्नमा, घर बनाउनमा चाहिँ सहिले अझ थोरै ब्याज दरमा सहिलो किस्तामा पैसा पाउने, तर कुनै व्यवसाय गर्नु पर्यो, स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, एक सके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ, त्यसमा चाहिँ एउटा रेडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसाकै पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। त्यसैले यो दिशामा अलिक गम्भीर प्रकृतिको हस्तक्षेपको सङ्केत भन्छु मैले। अहिले धेरै गर्न नसकिएला, सरकार पनि नयाँ छ, राष्ट्र ब्याङ्कले पनि तुरुन्तै गर्न नसक्ला, तर हामीले एउटा सङ्केत चाहिँ तपाईँले संरचनात्मक जुन समस्या छन् त्यसमा हस्तक्षेप गर्नुहोस् भन्ने चाहिँ एउटा बुँदा चाहिँ त्यहाँ थपेर। यसअघि तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले शेयर बजार भनेको जुवाघर हो भन्दै टिप्पणी गर्दा शेयर बजार घटेर तत्कालीन समयको सबैभन्दा न्यून बिन्दु 292 मा पुगेको थियो, जबकि 2065 भदौ 12 गते नेप्से 1175 मा थियो। तर त्यस बेलाको बजार घटाइको प्रमुख कारण अर्थमन्त्रीको भनाइले भन्दा पनि विविध प्राकृतिक कारणहरू समेत त्यसमा जोडिएका थिए। त्यसबेला आर्थिक मन्दीले पुरै विश्वको अर्थतन्त्र डामाडोल अवस्थामा थियो। त्यसको असर नेपाली अर्थतन्त्रमा पर्नु स्वाभाविक नै थियो, तर सबै दोष भने डाक्टर भट्टराईले झेल्नु पर्यो। अन्ततः उनले आफ्नो बोली समेत फिर्ता लिनु परेको थियो। पञ्चायत कालको र त्योभन्दा अगाडिको कालको भन्दा स्ट्रक्चरल केही पनि फरक परेको छैन। चाहे पुँजी बजार हेर्नुहोस्, चाहे चाहिँ वार्षिक चाहिँ प्रतिवेदनहरू हेर्नुहोस्, सबैतिर भन्दा मुनाफा ब्याङ्किङ क्षेत्रले कमाएको छ। अरू देश सबै क्षेत्रमा घाटामा छ, ब्याङ्कहरूको मुनाफा त बढी छ, त कहिले घाटा परेको छैन भने केले त्यस्तो भएको छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या। त्यसो भएको हुनाले सरलीकृत ढङ्गले यसमा ठिक छ, अलिअलि क्रमशः गरौँ भन्ने कुराले हामीले कहीँ पुर्याउनु, कहीँ गम्भीर रोग छ त्यसो पहिचान गरेर चाहिँ हस्तक्षेप गरौँ भन्ने मेरो चाहिँ आग्रह त्यहाँ। त्यसबेला शेयर बजारको उनको टिप्पणीकै कारण नो भोट अभियान समेत लगानीकर्ताहरूले चलाएकै हुन्। पुनः फेरि प्रचण्डको यो विवादित बोलीका कारण
देशमा हल्ला खल्ला चलेको छ। यद्यपि प्रचण्डले 3 दिनपछि आफ्नो अभिव्यक्तिबारे प्रश्न पार्दै आफ्नो पार्टी शेयर बजारका साना लगानीकर्ताको हित संरक्षण गर्न प्रतिबद्ध रहेको बताए। तर प्रचण्डले आफूले सैद्धान्तिक रूपमा राखेको विषयमा उत्तिकै प्रतिबद्ध रहेको र त्यो एकदमै सही भएको तर्क भने दोहोर्याएका छन्। साथै कोही कसैले पनि यस विषयलाई अनावश्यक राजनीतिक मुद्दा बनाउनुको कुनै तुक नभएको समेत टिप्पणी प्रचण्डले गरेका छन्। एमाले केन्द्रीय समितिको दोस्रो बैठकमा नेताहरूले खासै बोलेनन्। सबैले केपी ओलीको लिस्ट पर्खी बसे। एक अर्कालाई हेर्दै चेहराको भावले चित्त बुझाए। अधिकांश सहभागी तैचुप मैचुपको अवस्थामा बसे। ओलीले यसैको फाइदा उठाए, खल्ती लिस्ट निकाले अनि फरर आफ्ना कार्यकर्ताको नाम प्रस्तुत गरे। अनि पछि गएर सामाजिक सञ्जालमा ओली प्रवृत्तिको चर्को विरोध हुन थाल्यो। चितवनबाट चित्त बुझाएर आएका ओली गुटका नेताहरू अहिले चिन्तित छन्। उनीहरू आफूलाई ओलीले बेवास्ता गरेको बताउँदै हिँडेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटीमा नपरेका नेताहरू आक्रोशित छन्। आइतबार बसेको एमाले बैठकमा अध्यक्ष केपी ओलीले आफू अनुकूल स्थायी कमिटी निर्माण गर्नुका साथै केन्द्रीय सदस्यमा समेत मनपरे कार्यकर्ता भर्ती गरेपछि नेताहरू असन्तुष्ट बनेका हुन्। ओलीको यो निर्णय चितवनबाट चित्त बुझाएर काठमाडौँ फर्केका नेताहरूको चित्त दुखाइको विषय बनेको छ। महाधिवेशनमा समेत ओलीको रोजाइमा नपर्दा पनि मन बुझाएर बसेका नेताहरू मनोनीत कोटाबाट समेत हालिएपछि असन्तुष्ट बनेका छन्। अध्यक्ष ओलीको प्रस्तावमा 44 जना केन्द्रीय कमिटीमा मनोनीत हुँदा आफ्नो नाम नसमेटिएपछि केही नेताले सामाजिक सञ्जालबाट पीडा पोखेका छन्। त्यस मध्येका हुन् नेता राजेन्द्र अर्याल। उनी प्रेस चौतारीका पूर्व अध्यक्ष एवं न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष समेत रहिसकेका छन्। उनी लामो समयदेखि ओलीलाई साथ दिएका नेता हुन्। उनले मनोनीत कोटाबाट केन्द्रीय सदस्य हुने आशा राखेका थिए, तर मनोनीतमा पनि आफ्नो नाम नपरेपछि उनले फेसबुक मार्फत असन्तुष्टि पोखेका छन्। मनोनीत कोटाबाट केन्द्रीय कमिटीमा उक्लन नपाएपछि सुदूरपश्चिमका अर्का नेता दीपक देवकोटाले पनि फेसबुकबाटै दुःख पोखेका छन्। 7औं देखि 10औं महाधिवेशनसम्म ओलीको पक्षमा लागे पनि आफूलाई ओलीले अन्याय गरेको भन्दै उनले पीडा व्यक्त गरेका हुन्। कसैको प्रभावमा परेर ओलीले आफ्नो राजनीतिक यात्रा समाप्त पारिदिएको उनको आरोप छ। उनले भीम रावललाई केन्द्रीय सदस्यमा मनोनीत नगरेकोमा पनि ओलीसँग चित्त दुखाएका छन्। रावल एमालेमा रहँदासम्म आफ्ना लागि सुदूरपश्चिमको नेता उनै हुने भन्दै देवकोटाले राहुल बिनाको एमालेको कल्पना गर्न नसकिने प्रश्न पारेका छन्। राहुललाई उपेक्षा गर्नुको परिणाम आगामी निर्वाचनमा भोग्नु पर्ने उनको चेतावनी छ। यता 2028 को झापा आन्दोलनका नेता नरेश खरेल केन्द्रीय सदस्यमा अटाउन नसकेकोमा पनि धेरैले अचम्म मानेका छन्। झापा आन्दोलनका दौरान पक्राउ परेर ओली भन्दा 3 वर्ष बढी 17 वर्ष जेल जीवन बिताएका खरेल पदाधिकारीमा आउने धेरैको अपेक्षा थियो, तर चितवनमा 301 जना केन्द्रीय सदस्य निर्वाचित हुँदा पाखा पारिएका खरेल मनोनीतमा पनि परेनन्। खरेल जस्ता जेल जीवन बिताएका पाका र संघर्षबाट खारिएर आएका नेतालाई पाखा पारिए पनि भर्खरै एमालेमा प्रवेश गरेका झापाकै विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाई भने ओलीको रोजाइमा परेका छन्। ओलीले काखी च्यापेकै कारण एमाले प्रवेश गरे लगत्तै महाधिवेशन प्रतिनिधि बनेर परसाई कम्युनिस्ट पार्टीको उपल्लो तहमा पुग्न सफल भएका हुन्। त्यस्तै कोमल ओली पनि एमालेको केन्द्रीय कमिटीमा पुगेकी छिन्। उनलाई महाधिवेशनबाटै ओलीले केन्द्रमा तानेका हुन्, जबकि लगातार ओलीको साथ नछाड्ने मीना श्रेष्ठलाई भने मिल्क्याइयो। मनोनीत कोटामा नपरेकाहरूको मात्र होइन, पोलिट ब्युरो गठनमा पनि केही नेता असन्तुष्ट देखिएका छन्। एमालेको विधानमा केन्द्रीय कमिटीका कुल सदस्यको 10% मनोनयन गर्ने व्यवस्था छ। सुदूरपश्चिमका अर्का नेता झपट रावल पनि ओलीको प्रवृत्तिबाट चिढिएका छन्। उनले 10 बुँदे सहमति गरेर एमाले फर्किएकाहरूको कत्ले आम गरिएको टिप्पणी गरेका छन्। एमाले उपसचिव पृथ्वी सुब्बा गुरुङले ओलीको यो मनोनयन विवेकहीन रहेको टिप्पणी गरेका छन्, जुन प्रसंग उनले बैठकमा नै प्रस्तुत गरेका थिए। 10औं महाधिवेशनमा अध्यक्षमा पराजित भीम रावलले पनि अध्यक्ष ओलीको खुलेर विरोध गरेका छन्। कांग्रेसको विवेक परीक्षण भइरहेको छ। हाइटेक महाधिवेशनको प्र्याक्टिस गरेको कांग्रेसले हिलटेक महाधिवेशन गर्न पुग्यो, तर नतिजा कस्तो आउला चासोको विषय बनेको छ।
नेपाली कांग्रेस महाधिवेशन अन्तर्गत सोमबार मतदान भएको छ। कांग्रेसको भाग्य केही समयको लागि मतपेटिका भित्र कैद भएको छ। अन्तिम मत परिणाम नआउँदासम्म कसले बाजी मार्ला भन्ने भन्न सकिने अवस्था छैन। यसपटकको कांग्रेस महाधिवेशनमा नौला दृश्यहरू देख्न पाइएका छन्। कांग्रेस वरिष्ठ नेता तथा महामन्त्री चुनावी मैदान भन्दा बाहिर बसेका छन्। सभापतिमा आकांक्षा देखाएका रामचन्द्र पौडेल संस्थापन इतर समूहबाट सहमति नभएपछि राजनीतिबाटै सन्यास लिने घोषणा गर्दै एक्लिएका हुन्। उता आफ्ना छुट्टै गुट बनाएका कृष्णप्रसाद सिटौलाले अन्तमा शेरबहादुर क्याम्पमा इन्ट्री गरेका छन्। केही कांग्रेसका लागि यो घटना पनि अनौठो नै रह्यो। तर महाधिवेशन प्रतिनिधिहरूमा भने कांग्रेस अब आधुनिक र समय सापेक्ष हुनेमा आशाको सञ्चार भएको छ। यो अधिवेशनले यो देशको लोकतन्त्रलाई संघीयतालाई संस्थागत गर्छ। संस्थागत गर्नको लागि सक्षम नेतृत्व चयन हुन्छ। यहाँ विभिन्न अड्कलबाजी गरिए तापनि मतदाताहरू सक्षम योग्य करिबन 30% त झन्डै नयाँ अनुहारहरू आएका छन्, नयाँ मतदाता थपिएका छन्। यसकारण सही निर्णय गर्छन् र पुरानो मान्छेलाई मात्रै विस्थापित गरेर यो लोकतन्त्रको संस्थागत हुन सक्दैन र नयाँ मान्छेलाई मात्रै स्थापित गरेर पनि हुन सक्दैन। यसकारण पुरानो मान्छेको बुद्धि विवेक अनुभव राजनीतिको जो अहिलेको यात्राको अनुभव छ, यो राजनीतिलाई संस्थागत गर्ने अभियान छ। पुराना बुजुर्ग मान्छेहरूलाई पनि हामीले स्थापित गर्नुपर्छ भने जो जागरको प्रयोग गर्नको लागि नयाँ नयाँ मान्छेलाई पनि हामीले स्थापित गर्नुपर्ने छ। नयाँ र पुरानाको सम्मिश्रणबाट नै हाम्रो लोकतन्त्र संस्थागत हुन्छ। त्यही अभियानमा अहिलेको अधिवेशन केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले चाहेको भनेको खास गरेर अहिले जो कम्युनिस्टहरू चाहिँ यो देशमा दबदबा छ, एक खालको चाहिँ एकदलीय व्यवस्था लाद्ने प्रयास भएको थियो, त्यसलाई चिर्ने कांग्रेस चाहिँ बनाउनु हाम्रो अहिलेको आवश्यकता हो। त्यसका लागि पुरानो परिपक्व नेता र अहिले युवा जोशको सम्मिश्रण भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ र त्यही अनुसार चाहिँ मलाई लाग्छ कि त्यही अनुसार हाम्रो माध्यम प्रति साथीहरूले त्यो निर्णय गर्छन् भन्ने विश्वास लागेको छ। आफ्ना पुर्खाको विरासत थाम्ने होडमा प्रकाशमान सिंह, शेखर कोइराला तथा विमलेन्द्र निधि लगायतका नेताहरू लागि परेका छन्। यी तीनै जनाको सभापति हुने आकांक्षालाई सभापति देउबाले कडा चुनौती दिएका छन्। मतदान एक दिन अघि मात्र देउबाले प्रतिनिधिको मत तान्न आफूलाई नजिताए सरकार ढल्न सक्छ भन्दै सनसनीपूर्ण भाषण गरे। सभापति देउबा पकड बलियो भएका व्यक्ति हुन्, तर यसपटक शेखर कोइराला उनका बलिया प्रतिस्पर्धी बनेका छन्। संस्थापन इतर पक्षले देउबा विहीन कांग्रेसको परिकल्पना गर्दा संस्थापन पक्ष भने कांग्रेस बलियो बनाउन देउबा चाहिने भन्दै आएको छ। सबै जिल्लाबाट छानिएर फिल्टर भएर यहाँ आएका छौँ। हामीले कसलाई मत दिनुपर्छ कसलाई दिनु पर्दैन सबै कुराहरू हामीलाई थाहा छ र हामी जुझारु नेतृत्व बनाउने प्रयासमा चाहिँ छौँ, जो कम्युनिस्टसँग भोलि गएर भिड्न सकोस् र एउटा लोकतान्त्रिक भावनालाई चाहिँ विचारलाई चाहिँ जनतामा स्थापित गर्न सकोस्, त्यस्तो किसिमको कांग्रेस हामी खोजिरहेछौँ र त्यो हुन्छ। विचारमा चेन्जेस आउनुपर्छ। अझै पनि चाहिँ हाम्रो यो भनौँ न प्रजा लोकतन्त्र आएको यत्रो वर्ष भइसक्यो, तैपनि चाहिँ के छ भने एउटा चेन्जेस अझ जति चेन्जेस जनताले देख्नु पर्थ्यो त्यो देख्न सकेको अवस्था चाहिँ छैन र हामी यसको लागि चाहिँ प्रयासरत रहनुपर्छ। हिमाल पहाड तराईलाई चाहिँ समेट्न सक्ने सबै क्षेत्रको दलित आदिवासी जनजाति युवा लगायतका चाहिँ महिला लगायतको क्षेत्रलाई चाहिँ समेट्न सक्नुपर्छ र देशभरि सातवटै प्रदेशमा नेपाली कांग्रेसको सङ्गठन चुस्त दुरुस्त हुनुपर्छ भन्ने अपेक्षाका साथ यो 14औं अधिवेशनमा 77वटै जिल्लाहरूबाट जिल्लाका नेताहरू प्रतिनिधिहरू छनौट भएर यहाँ आएका छन् र उहाँहरूबाट छनौट हुने आजै छनौट हुने यो नेतृत्व सक्षम सशक्त नेतृत्व चयन हुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। यसपटक सभापति भन्दा पनि धेरै कांग्रेस शुभचिन्तकको ध्यान महामन्त्री पदमा केन्द्रित भएको छ, जहाँ आशलाग्दा युवा नेताहरू आम्ने सामने भइरहेका छन्। ओलीले आफू अनुकूल टिम समेत निर्माण गर्न भ्याइसके, तर यता ओलीकै बाटोमा देखिएका शेरबहादुर देउबा पुनर्स्थापित हुन्छन् वा परास्त हुन्छन् नतिजा आएको छैन। उता प्रचण्ड आफैलाई नेता घोषणा गर्न तल्लीन छन्। यिनै नेता र यस्तै प्रवृत्तिको वरिपरि घुमिरहेको छ देशको राजनीतिक परिदृश्य। हस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्ते।